नमस्कार, यहाँहरुलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला। यो भिडियो विशेष गरेर एउटा मेरो अनुभवलाई शेयर गर्दै छु। जति जना पनि यो भिडियो हेर्नुहुन्छ, तपाई आफू वा आफ्नो आफन्त वा आफ्नो नानी बाबु भाइ बहिनी जो पनि सानो बालबालिकादेखि ल्याएर जति जना पनि युट्युब हेर्नुहुन्छ, यदि तपाई युट्युब च्यानलको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, युट्युबबाट अर्निङ गर्न, युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईसँग बोल्ने स्किल छ, अर्थात् बोल्न सक्नुहुन्न, त्यही पनि तपाईलाई चाहिँ इन्ट्रेस्ट छ, अर्थात् तपाईसँग कुनै विषयको ज्ञान छ, अर्थात् तपाई धेरै ठाउँ घुम्नुहुन्छ वा कुनै काम गर्नुहुन्छ, तपाई जे पनि कोही न कोही व्यक्ति आफ्नो केही न केही काम त गरिरहेको हुन्छ दैनिक जीवनमा। केही नभए पनि तपाईले बिहानदेखि बेलुकासम्म के काम गर्नुहुन्छ, अर्थात् त्यसमा तपाईलाई इन्ट्रेस्टिङ, अर्थात् अरूलाई भन्न सक्ने, भन्न मिल्ने, अर्थात् देखाउन मिल्ने वा तपाईको कामबाट अरूलाई केही फाइदा हुने वा सूचना प्राप्त हुने वा तपाईको एक्सपिरियन्सले अरूलाई केही न केही जानकारीहरू प्राप्त हुने, जेसुकै भए पनि, अर्थात् टेक्निकली केही कुराहरू तपाई सिकाउन चाहनुहुन्छ, अर्थात् तपाईलाई थाहा छ अरूलाई भन्न चाहनुहुन्छ भने पनि तपाईलाई सकेसम्म युट्युबमा काम गर्न, अर्थात् च्यानल बनाउन, युट्युबमा भिडियो हाल्न, युट्युबमा कन्टेन्ट हाल्न र युट्युबबाट अर्निङ गर्नको लागि मैले धेरै गाइड गर्ने प्रयास गर्नेछु, मैले सिकाउने छु, मैले जानेको कुरा। र अर्को कुरा किन यो भन्दैछु त भने मेरो च्यानलबाट फर्स्ट टाइम मैले अर्निङ गरेको छु, फर्स्ट अर्निङ मैले रिसिभ गरेको छु। पक्कै पनि युट्युबबाट पनि पैसा कमाउन सकिने रहेछ। तपाई केही पनि काम गर्नुहुन्न, खाली तपाई गाउँघरमै पनि घुम्नुहुन्छ, खाली त्यतिकै बेफजुल घुम्नुहुन्छ भने पनि तपाई दिनमा एउटा भिडियो त क्रिएट गर्न सक्नुहुन्छ। सामान्य भिडियो 1-2 मिनट, 2 मिनट, 3 मिनटको भिडियोलाई डेली तपाईले युट्युबमा अपलोड गर्नुभयो, एउटा च्यानल बनाएर भने, सिस्टममा जानुभयो भने एक दिन तपाईको अर्निङ सुरु हुन्छ र तपाईले इन्कम गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। एउटा जागिरै खानुपर्छ भन्ने छैन। सामान्य जागिरीले 10-12 हजार 20 हजार कमाउँछ भने तपाई युट्युबमा बोलेको भरमा 10-20 हजार कमाउन सक्नुहुनेछ। यो मैले विश्वास दिलाउनलाई भनेको हो, किनभने मैले पहिला त्यतिकै भिडियो बनाउने आफ्नो इन्ट्रेस्ट भएको हुनाले, बोल्ने मेरो एउटा बानी भएको हुनाले पनि युट्युबमा त्यतिकै भिडियोहरू बनाउँथे। मैले अर्निङको लागि बनाउँदैन थिएँ र बिस्तारै बिस्तारै अहिले अर्निङ भयो। अर्निङ भइसकेपछि थप मलाई उत्साह मिलेको छ, ऊर्जा मिलेको छ र थप काम गर्नलाई मलाई सहयोग भएको छ, सपोर्ट भएको छ, मलाई खुसी लागेको छ। र युट्युबबाट पनि हामीले थप काहीँ न काहीँ कमाइ गर्न सक्छौँ, अर्थात् पार्ट टाइम रूपमा कमाइ गर्न सक्छौँ। हाम्रो यो जुन समय छ बेफजुल हामीले खर्चिरहेको अनलाइनमा, त्यसलाई पनि सदुपयोग गर्न सक्छौँ भन्ने कुरा पनि सेयर गर्न चाहन्छु। र तपाईँ केही पनि काम गर्नुहुन्न, तपाईँ एउटा विद्यार्थी हो, अर्थात् तपाईँ घरमा सामान्य काम गर्नुहुन्छ, कृषि गर्नुहुन्छ, अर्थात् मजदुरी गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ वा या पेसामै हुनुहुन्छ, कुनै सरकारी पेसामा हुनुहुन्छ वा तपाईँ व्यवसाय गर्नुहुन्छ, कुनै बिजनेस गर्नुहुन्छ, जेसुकै गर्नुहुन्छ, तपाईँको बिजनेसलाई पनि युट्युबबाट फस्टाउन सक्नुहुन्छ, राम्रो मार्केट पाउन सक्नुहुन्छ भने अर्को कुरा तपाईँको आफ्नो स्किल जे छ, स्किल र क्षमता, त्यसपछि आफ्नो इन्ट्रेस्ट जे छ त्यसलाई पनि यो ठुलो बजारमा तपाईले सेयर गर्न सक्नुहुन्छ, अर्थात् प्रदर्शन गर्न सक्नुहुन्छ। त्यहाँबाट पक्कै पनि फेरि तपाईले कमाइ पनि गर्नुहुन्छ, गर्ने दिन आउँछ पक्कै पनि, किनकि यो मेरो आफ्नो अनुभवलाई चाहिँ सेयर गर्दैछु। मैले अर्निङ पनि म चाहिँ आफ्नो इन्ट्रेस्टको लागि यहाँ भिडियो हाल्ने, विभिन्न जानकारीमूलक भिडियोहरू हाल्ने, अर्थात् अवेरनेसका भिडियोहरू हाल्ने, अर्थात् मैले घुमेका ठाउँहरूको अनुभव सेयर गर्ने, अर्थात् विभिन्न कुराहरू यस्तै यस्तै दैनिक जीवनमा, हरेक व्यक्तिको दैनिक जीवनमा काम लाग्ने भिडियोहरू, अर्थात् नयाँ इन्ट्रेस्ट गर्ने, युट्युबमा इन्ट्रेस्ट राख्ने, अर्थात् च्यानल बनाउन चाहने, अर्थात् नयाँ युट्युबमा आउने साथीहरूको लागि पनि मैले युट्युब टिप्सहरू, फेसबुकबाट कमाइ हुने कसरी, फेसबुकका टिप्सहरू, अनलाइन अर्निङका कुराहरू, सबै यस्तै यस्तै कुराहरूको विषयवस्तु मैले राख्ने गरेको छु। कृपया भिडियो कस्तो लाग्यो तपाईलाई प्रतिक्रिया चाहिँ लेखिदिनु होला, कन्जुसाइ नगरिदिनु होला। सकेसम्म भिडियोलाई सेयर र लाइक गरिदिनु होला। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। हस्त, नमस्ते, सर्वे भवन्तु।